नमस्कार। समृद्धि बसको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। विभिन्न विषयको सन्दर्भ विभिन्न कुराहरू उठान गर्दै गर्दाखेरि आज हामीसँग ललितपुर महानगरपालिकाको सामाजिक विकास समिति संयोजक तथा ललितपुर महानगरपालिका 24 नम्बर वडाका वडा चाहिँ हामीसँग हुनुहुन्छ। समग्र महानगरपालिकाको शिक्षा स्वास्थ्य त्यसै गरी उद्यमशीलताको क्षेत्रमा महानगरपालिकाले के गरिरहेको छ, के हुँदैछ र महानगरपालिकाको आगामी भावी योजनाहरू के छन्, हालसम्म के प्रगति भए र उहाँको 24 नम्बर वडामा चालु योजनाहरू के छन्, युवालाई कसरी हेरेको छ, चालु योजनामा के प्राथमिकतामा परेको छन् भन्ने विषयमा आज हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिका 24 नम्बर वडाका वडा अध्यक्ष तथा ललितपुर महानगरपालिका को सामाजिक विकास समिति संयोजक दिनेश कार्की। यहाँलाई कार्यक्रममा स्वागत छ। सर, अहिले यहाँ त 24 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, 24 नम्बर वडामा हाल चालु योजनाहरू के छन् सर, विकासका चालु योजनाहरू? अहिले विकासका चालु योजनाहरूमा कतिपय ठाउँमा बाटो विस्तार भइरहेछ, कतिपय ठाउँमा ढल हाल्ने कामहरू भइरहेछ र नागदहको गुरु योजनाअनुसार काम भइरहेछ। ऐतिहासिक पोखरी छ, त्यो अनुसार चाहिँ काम भइरहेको छ र त्यसको दुईवटा आँखाहरू छ, त्यसमा पनि कामहरू हुँदैछ र यसरी चाहिँ र अरू सेक्टरमा हामी अरू सेक्टरमा भन्दाखेरि ठ्याक्कै शिक्षा स्वास्थ्य र उद्यमशीलताको क्षेत्रमा चाहिँ के भइरहेको छ? शिक्षा स्वास्थ्य 24 नम्बर वडामा मात्रै शिक्षामा हामी अहिले विद्यालय व्यवस्थामा नयाँ गठन गरेर त्यसलाई चाहिँ अब विद्यालयमा चाहिँ यो कसरी चाहिँ गुणस्तर चाहिँ सार्वजनिक विद्यालयमा कसरी गुणस्तर निर्माण गर्न सकिन्छ त्यसको खाका तयार गर्न लागेछौँ। कसरी गर्न सकिन्छ, के समस्याहरू कहाँ छ, किन चाहेर सार्वजनिक विद्यालयको गुणस्तरमा चाहिँ राम्रो भएन, त्यस कारण अब कसरी राम्रो बनाउनु गइन्छ भन्ने खालको कुराहरू चाहिँ जनप्रतिनिधि नै त्यहाँ चाहिँ विद्यालय व्यवस्थापनको अध्यक्ष बनाएर हामीले कामहरू गरेका छौँ होइन। जसको फलस्वरूप अहिले त्यहाँ हामीले केही सुधारका कुराहरू पाएको छौँ। हिजोको अवस्था के थियो भने शिक्षकहरू जाने नपढाउने, कतिले नपढाउने, कतिले पढाउने, कतिले नपढाउने होइन, कतिले चाहिँ अनि त्यहाँ हेडसरी पनि कारवाही गर्न सक्ने विभिन्न खालको कुराले गर्दाखेरि शिक्षामा चाहिँ गुणस्तर ह्रास भएको अनि विद्यालयमा जो अभिभावक छ त्यो अभिभावकले पनि चासो नदिएको। भनेपछि अहिले अलिक बढी कडाइको साथ विद्यालयको शिक्षाको गुणस्तरलाई चाहिँ मापन गर्ने गरेर जनप्रतिनिधि नै विद्यालय व्यवस्थापनको समिति अध्यक्ष बनाएर चाहिँ अहिले हामीले त्यो किसिमको काम गरिरहेको छौँ। त्यो काम गरिरहेछौँ भने हामीले अनि के पनि थियौँ एकदम निम्न परिवारको चाहिँ विद्यार्थी मात्रै सार्वजनिक विद्यालयमा जाने, जसले गर्दाखेरि निम्न त्यो सार्वजनिक विद्यालयको उनीहरूको चाहिँ पौष्टिक आहार पनि कमी हुने भावनाले ओडाले नै चाहिँ गत वर्षदेखि नै चाहिँ हामीले चाहिँ पौष्टिक आहारको रूपमा चाहिँ हप्ताको एकचोटि दुध र अन्डा खुवाउने कामहरू गरेका छौँ। यसको लेबर क्रिएट होला वानदेखि टेनसम्मकै, वानदेखि टेनसम्म टेनसम्मको यो चाहिँ ओडाको बजेटमा, ओडाको बजेटमा हामीले किनभने त्यो त्यसले चाहिँ एक दुईवटा कुराहरू चाहिँ हामीले गतको अनुभवले के देखायो भने एउटा विद्यालय रेगुलर हुने विद्यार्थी रेगुलर अनि त्यो ऊ चाहिँ उनीहरूको जस्तै कतिपय विद्यार्थीको नाकबाट सिकाउन आउने ऊ हुने त्यो चाहिँ प्रोटिनको कमीले हो भन्ने कुराहरू हो, त्यसले चाहिँ प्रोटिन पनि प्राप्त हुने र विद्यार्थी नियमित साथसाथै अलिक उसले पढ्नमा पनि उसको दिमागीको पनि हुने खालको भावनाले यो चाहिँ प्रभावकारी भावना यस वर्ष पनि हामी आम त्यहाँको बासिन्दाको गुनासो र आम अरूले देख्दाखेरि चाहिँ के छ भने साटो बाटो चापा गाउँ धापाहेल जुनले चाहिँ गोदावरी नगरपालिका पनि जोड्छ, यो बाटोमा जामको अवस्था त्यस्तै, बाटोको अवस्था त्यस्तै, अनि यो विषयमा सर के छ कि? अब यो विषयमा एकदम हामी पनि हाम्रो प्रतिबद्धता पनि हो, हामी यो बाटोलाई चाहिँ विस्तार गर्नुपर्छ, चौडा गर्नुपर्छ भन्ने खालको र अहिले निश्चित रूपमा तपाईँले उठाएको कुराहरू चाहिँ यो एकदम जाम छ होइन। कहिलेकाहीँ त सुनागोठीको बाटो बन्द भयो भने यहाँ त यो 7 वर्षमा तपाईँको 3 घन्टा लाग्ने अवस्था आइसक्यो छ होइन। त्यसो हुनाले हामीले सबै धेरै चाहिँ घरवालाहरू घरको समस्या छ, घरवालाहरूसँग चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर उहाँले स्वतस्फूर्त रूपमा चाहिँ हामीले क्षतिपूर्ति चाहियो
मुआवजा दिने हो भने हामी चाहिँ गर्भपतन तयार छौँ भनेर उहाँहरूको सही निवेदन नगर विकासमा हामीले पेस गरेर हामीले सिफारिसी गरेर नगर विकासमा पेस गरेर त्यो चाहिँ माथि मन्त्रालयसँग पुगेको छ। तर त्यहाँबाट रकम निकासा नभएको हुनाले त्यो काम रोकिएको छ। अहिले हामीले सबभन्दा ठुलो उनी त्यही हो, सबभन्दा ठुलो गर्नुपर्ने कामै त्यही हो र सबभन्दा गर्न नसकेको काम त्यही हो र सबभन्दा नगरी नहुने काम पनि त्यही हो। किनभने करिब करिब भनेपछि सबैभन्दा क्रिटिकल होमा छ, सबै क्रिटिकल हो छ। तर त्यो नौ धेरै पैसा पनि छ, 9 करोड 22 लाख रुपियाँ, 9 करोड 22 लाखले पुग्छ, 9 करोड 22 लाख रुपियाँ नगर विकासको इन्जिनियरहरूले उहाँहरूले निकाल्नु भएको छ अनुसार त्यति पैसा पुग्छ भनेर चाहिँ उहाँले त्यो घरको सबै गएर मूल्याङ्कन अर्थ मन्त्रालयमा पेस गरिरहेका छन्। तर स्वीकृत भएको छैन, स्वीकृति भएको छैन होइन। स्वीकृति हुने बित्तिकै जनताहरू चाहिँ दिन पनि तयार हुनुहुन्छ, पब्लिक आम पब्लिक सहयोग गर्न तयार छ, युवाहरू हुनुहुन्छ के गर्नुपर्छ हामीले भन्नु चाहिँ उहाँहरू चाहिँ उनीहरू भएको छ भनेर यो प्रोसेस भएको छ। हामीले हाम्रो तर्फबाट गर्ने प्रोसेस गरेका छौँ। अब रकम निकास हुने काम हुने बित्तिकै त्यो काम अगाडि बढ्छ। खानेपानीको पनि अहम समस्या छ त्यता भन्ने बुझिन्छ। खानेपानीको त हामीले हामीसँग टिका भैरवबाट चाहिँ एउटा लाइन आएको छ धेरै वर्ष पहिलादेखिको, त्यो करिब करिब 35-35 सालबाट आएको लाइन हो। तर अब त्यो चाहिँ अहिले बस्ती व्यवस्थापन त्यहाँको मूलको स्रोत घट्ने कारणले खानेपानीको समस्या छ र त्यो चाहिँ अब अहिले हामीले त्यसले अर्को थप विकल्प नदेखेर हामीले चाहिँ बोरिङ गरेका छौँ डिप बोरिङ। तर त्यसको चाहिँ ट्याङ्क ओभरहेड ट्याङ्की बनाउनुको लागि चाहिँ करिब 7 करोड रुपियाँ 5-7 करोड रुपियाँ लाग्ने भएको हुनाले त्यो चाहिँ अब ओडाले आफैले बिहोर्न नसक्ने गर्न नसक्ने, किनभने ओडाका थुप्रै अरू समस्याहरू भएको, हामीले पूर्वाधारका विका ठाउँमा थुप्रै चाहिँ कामहरू गर्नुपर्ने ओडा भएको हुनाले त्यो रिजर्भ ट्याङ्की बनाउनुको लागि पनि हामीले खानेपानी तथा मन्त्रालयमा त्यो पेस गरेका छौँ। तर त्यसको ऊ नआएको हुनाले अहिले चलाउन सकिरहेको छैनौँ। अब हामी अहिले केही पैसा खर्च गरेर डाइरेक्ट चाहिँ चलाउने हो कि जहाँ जहाँ पानी पिएको छैन त्यहाँ त्यहाँ चाहिँ डिप बोरिङको पानी ओभरहेड ट्याङ्की नबनाएर डाइरेक्ट चाहिँ आम फिल्टर गरेर पिउने हो कि भन्ने खालको चाहिँ सोच बनाएको छौँ। त्यही कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। स्वास्थ्यको सवालमा चाहिँ के छ सर? स्वास्थ्यमा हामीसँग एउटा स्वास्थ्य चौकी छ ओडामा, त्यो स्वास्थ्य चौकीले नियमित सेवा दिइरहेछ। त्यस्तै जनचेतनाका काम गर्नुहुन्छ, हामीले महानगर 29 वडामा छ, हामी कहाँ पनि डब्लुएचआइसी भन्ने छ, वडा स्वास्थ्य कार्यान्वयन समिति भन्ने छ, जसले जनचेतना जगाउने बेलामा शिविर राख्ने मान्छेहरूलाई उ गर्ने र उसलाई मान्छेहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी मोटिभेट जगाउने भन्ने खालको चाहिँ कामहरू गर्ने कामहरू भएको छ भने उनीहरूलाई फन्डिङ नगरपालिकाले पनि गरेको छ र ओडाले पनि गरेको छ। नगरपालिका सामाजिक विकास समितिले फन्डिङ थोरै फन्डिङ गरेको छ भने ओडाले पनि फन्डिङ गरेको छ र उहाँहरू त्यसमा चाहिँ 15-20-25 जना हुनुहुन्छ, भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नु भोलिन्टियर चाहिँ परिचालन गरेर स्वास्थ्य क्षेत्रमा पनि भोलिन्टियर महानगरको 29 वडामा त्यो खालको प्रावधान छ। ल ठिक छ सरको, म अब यो सर ललितपुर महानगरपालिकाको 24 नम्बर वडा अध्यक्ष मात्रै नभएर सामाजिक विकास समितिको संयोजक पनि हुनुहुन्छ। यो अवस्थामा कोरोना महामारीभन्दा पछाडि चाहिँ ललितपुर महानगरपालिकाले चालेका कदमहरू के हुन्, होइन ललितपुर महानगरपालिकाले यसबाट बस्न अथवा यसको न्यूनीकरणका लागि के प्रावधानहरू अप्नाए? राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ ललितपुर महानगरपालिकाले जुन कोरोना लकडाउन हुनुभन्दा अगाडिदेखि नै जब कोरोनाको महामारी सुरु हुन हुन्छ भन्ने खालको जब व्यापक रूपमा आयो त्यस बेलादेखि नै हामीले अलिकति चाहिँ केही कामहरू गर्नुपर्छ भन्ने सुरुवात गर्यो। ललितपुर महानगरका सामाजिक विकास समितिले निर्णय गर्यो र निर्णय गरेर हामीले सुरुमा त मास्क बनाउने तालिम मास्क बनाउने ट्रेनिङ दियौँ हामीले 58 जना चाहिँ एउटा वडाबाट 2 जनाका दरले चाहिँ म्यान पावर तयार गर्यो लकडाउन हुनुपूर्व नै र हाम्रो उद्देश्य चाहिँ हामीले के थियो भने त्यो मास्क वडावडामा नै चाहिँ वडा यो त्यो मान्छेले उत्पादन गरेर वडामै त्यो वितरण चाहिँ प्रत्येक नागरिकले तर जब लकडाउन सुरु भयो हामीले त्यो चाहिँ सामानको सर्टेजले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ। त्यसपछि कपडा नै हामीले प्रत्येक वडामा पुर्यायौँ, प्रत्येक वडामा कपडा पुर्याएर मास्क उत्पादन गर्न लगायौँ र त्यो मास्क घर घरमा पुर्याउने काम चाहिँ भोलिन्टियर साथीहरूले गर्नुभयो होइन। त्यसपछि हामीले त्यस्तै गरेर चाहिँ यो सेनिटाइजर बनाउने काम पनि हामी नाससँग मिलेर
नाकसँग मिलेर त्यो नाकको चाहिँ डब्ल्युएचओको मापदण्ड अनुसार चाहिँ सेनिटाइजर बनाउने ट्रेनिङहरू पनि तयार गऱ्यौँ र त्यो म्यान पावर पनि तयार गरेर हामीले सुरु गऱ्यौँ तर त्यो लकडाउनले गर्दा त्यो पनि अब र मेटेरियलहरू पाइएन. यो प्रयासबाट मात्रै सार्थक भयो? होइन त्यसो होइन, यो प्रयासले मात्रै सार्थक होइन, त्यो त अब राज्यका पनि निकाय तपाईँ जस्तो मिडियाको पनि हो, सबैको रह्यो, तर नागरिकले पनि साथ दिनुभयो होइन, नागरिकले पनि सहयोग गर्नुभयो, जसले गर्दाखेरि त्यो कामलाई चाहिँ हामीले चाहिँ नेतृत्व हामीले गऱ्यौँ हाम्रो नगरपालिका भावनाले. तर आफ्नो मिसन र आफ्नो भिजन चाहिँ यो क्षेत्रमा पूर्ण गरेको जस्तो लाग्छ यहाँलाई? होइन अब पूर्ण नै भन्ने कुराहरू त होइन, तर हामीले चाहिँ जति गऱ्यौँ हाम्रो प्रयासले प्रयास सफल भएको जस्तो प्रयास सफल भयो जस्तो पनि लाग्छ. किनभने हामीले कोभिड केही समय त बिचमा चाहिँ कोभिड बढ्यो, तर कोभिड नियन्त्रण गर्नको लागि चाहिँ डब्ल्युएचआइसी जो हामीसँग हुन्थ्यो युवा भोलिन्टियरहरू जसले चाहिँ मोबिलाइज भएर चाहिँ जनप्रतिनिधिहरू विशेष गरेर जनप्रतिनिधिहरूको नेतृत्वमा ती भोलिन्टियर साथीहरू लाग्नु भयो, त्यो नै चाहिँ त्यो भोलिन्टियरले अरू भोलिन्टियरहरू पनि जम्मा गर्नुभयो. शिक्षाको सवालमा भन्ने हो भने लामो समय विद्यालय बन्द भयो होइन, लामो समय विद्यालयहरू बन्द भए तर केही समय पछाडि चाहिँ अनलाइन कक्षा सुचारू गरियो विभिन्न विद्यालय प्याप्सन एन प्याप्सनमा आबद्ध भएका विद्यालयहरू तथा त्यो साङ्गठनिक रूपमा त्यो आउँदै गरेको विद्यालय त्यसरी सुरु भयो. जुम मार्फत अथवा अन्य भिडियो कन्फरेन्स मार्फत चाहिँ एउटा सिकाइलाई निरन्तरता दिने भनियो. यो अवस्थामा आम अभिभावकको गुनासो, आम अथवा शिक्षकले तलबमा पाएको गुनासो होइन, विद्यालयले चाहिँ अभिभावकसँग बढी शुल्क लिएको गुनासो र विद्यार्थीबाट चाहिँ गुणस्तरीय शिक्षा र प्रभावकारी शिक्षा नपाएको गुनासो धेरै सुनियो नि. एकदम सही भन्नुभयो तपाईँले. अब यो चाहिँ लामो समयसम्म विद्यालय बन्द गरेको हुँदाखेरिको अवस्थामा हामीले देख्यौँ केटाकेटी पनि धेरै बिग्रियो. केटाकेटी अनलाइन क्लास त सञ्चालन भयो तर केटाकेटीहरू अनलाइन क्लास बस्नु पनि मन नपराउने होइन, कतिपय त सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूका त्यो सुविधा पनि नभएको होइन, र संस्थागत विद्यालयमा पनि कतिपय विद्यालयका विद्यार्थीहरू पनि त्यो सुविधा नभएको, अनि जसले गर्दाखेरि विद्यार्थी एक त केटाकेटी बिग्रिने ऊ चाहिँ घरमा बस्न मन नपराउने, उ त केटाकेटी त्यसै चञ्चल हुन्छ होइन, बाहिर जाने खेल्न जाने ऊ गर्ने. र अर्को कुरो भने चाहिँ अब त्यसले चाहिँ समस्या के ल्यायो भने हामीले चाहिँ धेरै चाहिँ खालको प्रेसर आयो होइन, धेरै खालको प्रेसर आएपछि अभिभावकले भनेपछि यहाँ भने जस्तो स्कुल त खोल्न पऱ्यो, कतिपय अभिभावकले हामी स्कुल खोल्न पर्छ पर्दैन भन्दाखेरि कतिपय विद्या अभिभावकले स्कुल खोल्न हुँदैन भन्ने, अब यो त्यस्ता प्रतिक्रिया अब फरक फरक खालका स्वाभाविक रूपमा आउँछन् त्यो होइन. तर त्यसमा हामीले चाहिँ के गर्यौँ भने पछिल्लो समय हाम्रो शिक्षा समिति छ, सामाजिक शिक्षा समिति छ, शिक्षा समितिको मेयर साहब त्यसो अध्यक्ष हुनुहुन्छ, म त्यसको सदस्य छु, र त्यो शिक्षा समितिले चाहिँ विद्यालय खोल्ने विषयमा हामीले चाहिँ अभिभावकहरूसँग चाहिँ सरकार राखेर वडासँग समन्वय गरेर स्वास्थ्य मापदण्ड नेपाल सरकारको स्वास्थ्य मन्त्रालय जुन मापदण्ड छ त्यो मापदण्ड अप्नाएर चाहिँ विद्यालय खोल्न सकिन्छ भनेर हामीले हिँडेर क्लास सुरु भइसकेपछि अवस्थामा त्यो जुम क्लासमा चाहिँ अब प्रभावकारी भयो कि होइन भनेर पनि हामीले चाहिँ अध्ययन गऱ्यौँ. भन्दाखेरि लगभग 60% भन्दा बढी विद्यार्थी सामेल हुन सकेन जसले गर्दाखेरि त्यो चाहिँ त्यति प्रभावकारी हुन नसके. र ललितपुरको हकमा हो भने चाहिँ अर्को कुराहरू के हो भने यहाँ पढ्ने संस्थागत विद्यालयका हुन् सार्वजनिक विद्यालयका हुन् विद्यार्थी अब नेपाल राज्यभरिको अन्तको पनि विद्यार्थी यहाँको लोकल मात्र नभएर अन्तको पनि विद्यार्थी भएको हुनाले ती विद्यार्थी कहाँ पुगेछन् के छन् भन्ने कुरो यी विद्यालयले पनि सबै रेकर्ड राख्न सकेको नसकेको अवस्थाले गर्दाखेरि त्यो चाहिँ 60% भन्दा विद्यार्थी कहीँ पनि त्यस्तो खालको चाहिँ. तर आम अभिभावकको गुनासो चाहिँ तपाईँको अनलाइनै कक्षा नलिएकालाई पनि एउटा विद्यालयले चाहिँ बिल काटेर पठायो घरमा अभिभावकलाई भन्ने छ भन्ने त्यो भन्ने छ थियो. विद्यार्थी अनलाइन क्लास सुरु हो नेपाल सरकारले जिम्मेलदेखि अनलाइन क्लास सुरु गरी भन्यो, टेबलदेखि अनलाइन क्लास कतिले सुरु गरे कतिले एक दुई महिनापछि सुरु गरे, त्यसपछि विद्यालयमा त्यो चाहिँ अब शुल्कको ऊ आयो होइन, आएपछि यहाँले भने जस्तो कति शुल्क आयो के आयो नगरपालिकालाई जानकारी पनि गरेन त्यो
र कतिपयले गुनासो गर्नुभयो, परिवारहरूले गुनासो गर्नुभयो, कतिले त बिलै ल्याएर पनि दिनुभयो. हामीले यसमा चाहिँ हाम्रो उपमेयरको अध्यक्षतामा एउटा अनुगमन समिति छ, त्यो अनुगमन समितिले अनुगमन गर्नुपर्छ भन्नु भन्यो होइन. जहाँ जहाँ चाहिँ त्यस्तो खालको समस्या आएको छ अनुगमन गर्नुपर्छ. यो साँच्चीकै चाहिँ हो भने यदि शिक्षकले तलब पनि पाउनु पऱ्यो, विद्यार्थीसँग लिइसकेपछि त शिक्षकले पनि पाउनु पऱ्यो नि पऱ्यो होइन. तर विद्यार्थीसँग लिएको छैन भने अब शिक्षकलाई कसरी दिने भन्ने खालको कुरा पनि कतिपय कुरो हामी प्याप्सन एन प्याप्सनहरूसँग पनि बस्यो अनुगमन भएको छ. उहाँले रिपोर्ट चाहिँ शिक्षा समितिको बैठक नभए उहाँले पेस गर्नुभएको छैन, बैठक भएपछि पेस गर्नुभएको. तर हामीले त्यति बेला के निर्णय गर्यौँ भने त्यो शिक्षा समिति मेरै अध्यक्षतामा एउटा शुल्क निर्धारण समिति भन्ने चाहिँ गठन गरेको थियो. फेरि त्यो सचिवले हामीले के गर्यौँ भने के निर्णय गर्यौँ भने जुन समयदेखिको अनलाइन क्लास सञ्चालन भएको छ त्यो अनलाइन क्लासको शुल्क लिन पाइने होइन. शुल्क पनि पुरै लिन पाइने कि होइन, जुन अनलाइन म आउँदैछु, जुन अनलाइन क्लासको छ त्यो अनलाइन क्लासको शुल्क लिनु पऱ्यो, तर ट्युसन फी मात्र, मासिक शुल्क मात्रै. त्यसमा अहिले त्यो भर्ना शुल्क पाइएन, त्यसमा खेलकुद पाइएन, त्यसमा ट्राभल पाएन, त्यसमा लाइब्रेरी पाइएन. मासिक रूपमा जति शुल्क निर्धारण गरिएको थियो मासिक शुल्क गत वर्ष जति लिएको छ त्योभन्दा बढाउन पाइएन, र अरू एक्स्ट्रा शुल्क केही पनि लिन नपाइन. जति जे उप गरिरहेछ त्यो अनलाइन क्लासमा त जुन जुन मासिकमा जुन उहाँले पढ्नु भएको छ त्यसको चाहिँ तिर्नुपर्छ भन्ने निर्णय गऱ्यौँ. र त्यस बाबत पनि कतिपय कुराहरू चाहिँ आएका छन् विद्यालय त्योभित्र पनि 60% मात्रै तिर्ने कि सरले अघि भने अब यस्तो त्यो चाहिँ त्यो त्यो चाहिँ अलिक गाह्रो हुँदो रहेछ. त्यो किन गाह्रो हुँदो रहेछ भने तपाईँको 60% मात्रै तिर्ने भने अनलाइन क्लास चाहिँ विद्यालयले सञ्चालन गर्यो होइन. विद्यार्थीको हकमा मैले अघि भने नि सरले अघि पनि कुरा उठाउनु भएको थियो कि एउटा भौतिक रूपमै चाहिँ पूर्वाधारको कमी विद्यार्थी जस्तो एउटा नेटको एक्सेस नहुनसक्छ. अधिकांश विद्यार्थीहरू यो लकडाउनको अवधिमा बाहिर गएर बाहिर थिए लकडाउन होइन. त्यो अवस्थामा त्यो त विद्यालयले सञ्चालन गर्यो, आए आऊ नआए नआऊ होइन, तर हामी चाहिँ शुल्क लिन्छौँ भने जस्तो भएन सर. त्यो चाहिँ हो, तर विद्यालयले पनि अहिले अनिवार्य रूपमा तिमीले तिर्नुपर्छ भनेर त्यस्तो खालको फोर्स गरे पनि कहीँ पनि हामीले चाहिँ देखेनौँ त्यस्तो खालको कुराहरू आएको छैन. तर के हो भने हामीले चाहिँ के हो भने अब हामीले चाहिँ फ्ल्याटमा एउटा निर्णय गऱ्यौँ. अब तपाईँको चाहिँ अनलाइन क्लास भएको मान्छेहरू पनि अनलाइन क्लास बसेन होइन, नभएको त तपाईँले एक्सेस नभएको मान्छे त बस्न चाहेर पनि सकेन उसले होइन. भनिसकेपछि अब हामीले चाहिँ त्यो कसले गर्यो कसले गरेन भनेर चाहिँ एक एकजना केलाउँदैन, त्यो सम्मान पनि नभएको. त्यो भन्दाखेरि हामीले के हेऱ्यौँ भने जुन एक महिना उसले लिन नपाउने, वैशाख महिनाको उसले लिन नपाउने, अर्को 11 महिनाको स्थिति, तर कसैले जस्तै अब जेठबाट चाहिँ सुरु भएको छ भने जेठबाट मात्रै तिर्नु पऱ्यो, कसैले साउनबाट सुरु भएको छ भने साउन महिना मात्रै तिर्नु पऱ्यो, उपभोगको मूल्य उपभोगको मूल्य तिर्नु पऱ्यो होइन. अत्र कहिले उपभोग गरेको छैन, अब उपभोग उसले गरेको छैन, अनि क्लासमा पाएको छैन, म तिर्दिनँ भने उसले जबरजस्ती पनि गर्न पाइन्छ. भनेपछि यो विषयमा देखेका समस्या समाधान गर्न ललितपुर महानगरपालिका सामाजिक विकास समिति चाहिँ प्रतिबद्ध छ. एकदम प्रतिबद्ध छ. देशको जनसङ्ख्याको 40%भन्दा बढी युवा जनसङ्ख्याले ओगटेको छ. यस्तोमा आम युवाहरूमा एउटा हुन्छ नि यो बेलामा लगानी गर्दा लगानी फस्ने डर होइन, अथवा यो कोरोनाले त झन् धेरैको व्यापार व्यवसाय डुबाएको अवस्था छ, कति व्यक्तिहरूमा फ्रस्ट्रेसन भइसकेको छ, धेरैले विदेशको सपनाहरू देख्न थालेका छन्, कति व्यक्तिहरू अहिले पनि ती व्यापार व्यवसायबाट उठ्न नसकेका व्यक्तिहरू घाटामा छन्, ब्याङ्कले पेलिरहेको छ, ब्याङ्कले प्रेसर गरिरहेको छ. यो अवस्थामा महानगरपालिकाले चाहिँ यसलाई कसरी हेरेको छ, अनि उद्यमशीलता विकासलाई चाहिँ महानगरपालिकाको बाँकी योजनाहरू के छन्? अब यस्तो मैले भनौँ, महानगरको चाहिँ अहिले यो जुन कोभिडले प्रभाव पारिरहेको छ होइन, कोभिडले प्रभाव पारिरहेकोलाई अहिले धेरै मान्छेले जसरी काम गरिरहेको छ, काम बन्द भएको छ, अहिले काम अहिले खोल्न खाए मान्छेले उनीहरूले अलिक पिकअप लिन सकिरहेको छैन होइन, मार्केटको त्यस्तै खालको समस्या छ भनेर चाहिँ अब त्यो हुन्छ नै भनेर चाहिँ हामीले नगरसभाबाट चाहिँ 19 करोड रुपियाँ चाहिँ
विनियोजन गरेका छौँ यो कोरोना कोभिडकै लागि भनेर, यसमा कसैले राहत दिनु पर्ला होइन, कसैले केही दिनु पर्ला, यसरी चाहिँ काम गर्नुपर्छ भनेर, तर त्यो बन्न सकिरहेको छैन। किन बन्न सकिरहेको छैन भने त्यो चाहिँ अहिले हाम्रो 5 महिना भयो कार्यपालिकाको बैठक बसेको छैन, बैठक बस्न नसकेर कार्यविधि नै पास गर्न नसकेको अवस्था, भनेपछि 19 करोड बजेट छुट्यो होइन, त्यसको खर्चको मापदण्ड तयार भएन, खर्चको मापदण्ड तयार नभएपछि हामीले पार्टनर होस्टेललाई चाहिँ अस्ति 1 करोड रुपियाँ होइन, त्यो चाहिँ हामी बसेर पार्टनर होस्टेलसँग हामीले पटक पटक छलफल गऱ्यौँ, मेयर साहब म आएको उपमेयरको सबै बसेर छलफल गऱ्यौँ, त्यहाँ समस्या के छ त भन्दाखेरि पार्टनर होस्टेलको अक्सिजन प्लान्टको समस्या छ, भनेपछि अक्सिजन प्लान्ट बिग्रियो, त्यो चाहिँ त्यसलाई बनाउनु पर्ने हो, अर्को राख्नु पर्ने हो, भनेपछि त्यो अक्सिजन प्लान्टको लागि मैले चाहिँ 19 करोडबाट हामीले 1 करोड रुपियाँ चाहिँ त्यहाँ दिने भनेर निर्णय गऱ्यौँ। अब उद्यमशीलता विकासलाई चाहिँ महानगरपालिकाले विगत धेरै वर्ष अगाडिदेखिको विभिन्न नाउँमा चाहिँ तालिमहरू चाहिँ सञ्चालन गऱ्यो विभिन्न नाउँमा होइन, त्यसमा चाहिँ अहिले ललितपुर महानगरपालिकामा करिब 300 चाहिँ महिला समूहहरू छन्, महिला समूहहरू छन्, त्यस्तै टोल विकास संस्थाहरू पनि छ होइन, तर उनीहरूलाई तालिम दिँदै जाँदा हामीले हामी आइसकेपछि हेर्नु त हामी आउनुभन्दा अगाडि चाहिँ धेरै त्यस्ता तालिम भएको, तर तालिम चाहिँ भएको, सर्टिफिकेट पनि भएको, तर त्यसको उपलब्धि चाहिँ नभएको, हामीले त्यसको हामीले त्यसको अध्ययन के अनि कसरी गर्यौँ भन्दाखेरि अध्ययन गर्दै जाँदाखेरि हामीले के पायौँ भन्दाखेरि तालिम दियौँ हामीले, तालिम दिइसकेपछि उनीहरूको सबैभन्दा पहिलो कुरो त लगानीको कुरा, लगानी गर्न उनीहरूलाई चाहिँ गाह्रो हो, लगानी गर्न गाह्रो भएपछि उनीहरूले त्यो छोडेर उनीहरू डाइभर्ट भयो। दोस्रो कुरो, जसले लगानी गरे उनीहरूको थोरै पुँजी भयो, थोरै पुँजी भएपछि त्यो लगानी गरेका कुराहरू मार्केटमा गएर पस्यो। महानगरपालिकाले तालिम दियो, एउटा समूह लगानी नै गर्न सकेनन्, सर्टिफिकेट मात्र फ्रिज भयो, सर्टिफिकेट फ्रिज भयो, ऊ अर्थ डाइभर्ट भयो, अर्कोले थोरै लगानी गरेको थियो, थोरै लगानी गर्यो, त्यो लगानीले उठाउन सकेन, त्यही माथि कोरोना आएर ऊ चाहिँ डुबायो। कोरोना होइन, कोरोना आउनुभन्दा अगाडि पनि ऊ चाहिँ के गर्यो भन्दाखेरि मार्केटमा गएर पैसा पस्यो, अर्को थप लगानी गर्न सकेन। तेस्रो, जसले लगानी गर्यो अलिकति ऊ गर्यो, उसले मार्केट कसरी बनाउने भन्ने नै सकेन। भनिसकेपछि त अब यो त सबैभन्दा ठुलो समस्या हो भनेपछि हामीले आइसकेपछि यो चाहिँ होइन, अब यो चाहिँ यसले चाहिँ मार्केटसहित अब तालिम दिने हो भने मार्केटसहितको दिनुपर्छ, मार्केटमा कसरी जाने, मार्केटको रिसर्च कसरी गर्ने होइन, लगानी कसरी गर्ने भन्ने खालको चाहिँ दिनुपर्छ। र हामीले नेपाल औद्योगिक विकास कम्पनीसँग मिलेर 34 चाहिँ म्यान पावर तयार गऱ्यौँ, उद्यमशीलताको ट्रेनरहरू प्रत्येक वडाबाट होइन, प्रत्येक वडामा एउटा उत्पादन कम्तीमा नि एउटा वडाबाट उत्पादन हुनुपर्छ भनेर ट्रेनर तयार गऱ्यौँ। गत वर्ष हामीले त्यो ट्रेनरले अब प्रत्येक वडामा खटाउने भनेर भन्दैछौँ, कोरोना आएपछि त्यो काम पनि रोक्यो। अहिले हामीसँग ट्रेनर म्यान पावर 34 हुनुहुन्छ होइन, जसले चाहिँ त्यो एकदम प्रयास थियो बिजनेस प्लानसहित उहाँहरूले बिजनेस प्लानसहित उहाँहरूलाई दिनुहुन्छ भनेर त्यो रोक्यो, र अब हामी अब सुरु गर्छौँ उहाँहरूलाई चाहिँ प्रत्येक वडामा यसरी ट्रेनर दिएर, र मेरै वडामा पनि मैले छुट्टै बजेट पनि राखेर चाहिँ त्यो समूहहरूलाई चाहिँ त्यसरी ट्रेनिङ दिने, मार्केट त्यो बिजनेस प्लानसहितको ट्रेनिङ दिइसकेपछि चाहिँ उहाँहरू चाहिँ सचिव हुनुहुन्छ भनेर चाहिँ हामीले त्यही अनुसार योजना बनाएको छौँ। गत वर्षको हामीले पनि हामीले बजेट छुट्या प्रत्येक वडामा 5 लाख रुपियाँ समूह जुन समूहले चाहिँ गर्छ उसलाई चाहिँ समूहलाई चाहिँ अब उहाँको प्रपोजल हेरेर पैसा दिने, सिड मनी दिने, सिड मनी उहाँहरूले 2 वर्षभित्रमा फिर्ता गर्नुपर्छ भनेर सम्झौता गरेर 2 वर्षभित्रमा 1% ब्याजमा सही फिर्ता गर्नुपर्छ, त्यसपछि अर्को समूहलाई दिनुपर्छ भनेर चाहिँ कार्य उद्यमशीलता विकासको लागि उद्यमशीलताको क्षेत्र चाहिँ के तोक्नु भएको छ? है, उद्यमशीलता क्षेत्रको त कृषि हुनसक्ला अथवा केही विषयमा के छ? अब कृषि छ होइन, अब उद्योगै छ, विशेष गरेर कृषि र उद्योग होइन, अब
छ कृषि भने अब पशुपालन हुनसक्छ तरकारी हुनसक्छ होइन त्यस कारण अब यो भित्री कोरियरलाई अब कौशी खेतीको कुराहरू हुनसक्छ होइन यो सबै कुराहरू गरेर चाहिँ जस्तै अब हामी हाम्रो उद्देश्य त त्यो जस्तै मास्क बनाइयो सेनिटाइजर बनाउन उहाँहरूले दियो त्यो पनि एउटा उसमा जाओस् भन्ने त्यो सिद्धान्त हो छ नि समस्याको घेराभित्र रहिरहेका आम व्यवसायी युवा के अरे उद्यमीहरूलाई चाहिँ यहाँको आह्वान के छ अन्तमा यो मेरो आह्वान भन्दा पनि यहाँ मेरो चाहिँ यो समग्र नगरपालिका समग्र युवाहरूलाई चाहिँ मेरो चाहिँ नगरपालिका तर्फबाट चाहिँ आह्वान के हो भने तपाईँहरू अहिले विदेश जानुहोस् अथवा स्वदेशमा गर्नु स्वदेशमा धेरै कुरा गर्न सकिन्छ तर तपाईँ पहिला सिप सिक्नुहोस् अहिले युवाहरूमा धेरै कुराहरू के भएको छ भने मैले देखेको चाहिँ के छ भने सिप सिकाउन ललितपुर महानगरपालिका तयार छ सिप सिकाउन ललितपुर महानगरपालिका तयार छ प्रत्येक वडाहरू तयार छन् प्रस्ताव लिएर आउनुहोस् प्रस्ताव लिएर आउनुहोस् तर सिप चाहिँ सिक्ने कुरामा चाहिँ तपाईँहरू समय दिनुहोस् त्योभन्दा अगाडि त्योभन्दा पछाडि लगानी पनि नगरपालिकालाई सिट बनेको रूपमा दिन्छ दिन्छ होइन सिप पनि हामी सिकाउँछौँ सिकाउँछौँ त्यसपछि नेपालमै गर्नुहोस् नेपालमै गर्नुहोस् थैलीका व्यापार व्यवसायलाई त्यो उठाउनको लागि त्यो प्रसारण गर्नको लागि ललितपुर महानगरपालिका तयार छ तयार छ र त्यसको प्रचार प्रसार गर्नु पनि तयार छ फलानु बजारी गर्नको लागि पनि बजारी गर्नको लागि त्यो पनि तयार छ बजारको जिम्मा पनि लिन सक्छ बजार जिम्मा पनि लिन सक्छ होइन हामी ठाउँ हेरिरहेको छौँ लगनखेल मङ्गल बजार पुलचोक अथवा जाउलेखेलतिर चाहिँ एउटा एक दुईवटा चाहिँ ठाउँहरू चाहिँ त्यस्तो ठाउँहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ जुन चाहिँ हाम्रो समूहले उत्पादन गरेका चिज चाहिँ त्यहाँ पाइयोस् भनेर त्यो ठाउँहरूको पनि व्यवस्थापन गर्दैछौँ हामी होइन त्यस कारण युवाहरूले छिटो प्रतिफलभन्दा पनि केही समय सिकेर त्यसले चाहिँ उद्यमशीलता गर्ने खालको चाहिँ खालको काम चाहिँ लाग्नुहोस् भन्ने म चाहिँ सबै युवाहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु त्यो तपाईँ देखिने चाहिँ ठ्याक्कै देखिने चाहिँ एउटा मात्रै कुरा के छ एउटा मात्रै देखिने एउटै कुराहरू चाहिँ के छ भने तपाईँको अहिले हामी जिल्ला आयुर्वेदिक हस्पिटलसँग समन्वय गरेर आयुर्वेदिक हस्पिटल बनाउँदैछौँ महानगरपालिकामा 24 नम्बर वडामा त्यसमा नगरपालिकाले नगरको गौरव स्तरीय योजना अन्तर्गतको 20 लाख रुपियाँ डिपिआर तयार गर्न र 80 लाख रुपियाँ निर्माण गर्न भनेर छुट्याएको छ त्यो एक करोडको बजेट छ र प्रदेशसँग पनि हामी समन्वय गरेका छौँ मन्त्रीजीसँग सचिवजीसँग समन्वय गरेका छौँ सचिवजीले आज निरीक्षण पनि गरी जानुभयो होइन र आगामी वर्ष बजेटमा हामी यहाँ राख्छौँ यसलाई चाहिँ अलिकति प्रदेश स्तरकै रूपमा लिएर जाउँ भन्नुभएको छ हामी त्यसमा सकारात्मक छौँ र त्यो काम चाहिँ अब डिपिआर बनाउने कामहरू चाहिँ सुरु भइरहेको छ प्रदेश स्तरको रूपमा एउटा आयुर्वेदिक हस्पिटल तयार हुने अवस्थामा छ होइन त्यो एउटा कुराहरू भयो अर्को चाहिँ अब टुरिज्मको अलिकति चाहिँ छोडौँ अहिले हामी मेरो आफ्नो ऊ पनि थियो प्रतिबद्धता पनि थियो र अहिले त्यही नागदाको एउटा साइडमा चाहिँ रोजगार बनाउँदैछौँ टुरिज्म पर्यटकीय क्षेत्र पर्यटकीय क्षेत्र त त्यसै पनि हो तर यसले पार्कमा पनि रोज पार्क विस्तार रोज पार्क भन्ने मतलब चाहिँ गुलाबको फुल मात्रै कति थरी गुलाबको फुल छन् ती गुलाबको फुलहरू चाहिँ को मात्रै एउटा पार्क चाहिँ बनाउनु लागिरहेका छौँ त्यो चाहिँ हाम्रो नगर विकाससँग समन्वय गरेर त्यो चाहिँ काम अब छिटै यो हप्तामा चाहिँ अब काम सुरु हुन्छ र सायद सुरु हो भने करिब 1 महिनामा त्यो काम पनि सिद्धिन्छ रोज पार्क भने यो चाहिँ नेपालमै सायद पहिलोपटक होला सबै थरीका गुलाबकै मात्रै फुल जसले चाहिँ पर्यटकीय क्षेत्र चाहिँ सुन्दर बनाउँछ हस् यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धन्यवाद मेरो पनि मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् आज हामीसँग हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाको सामाजिक विकास समिति संयोजक दिनेश कार्की उहाँ सामाजिक विकास संयोजक मात्रै नभएर ललितपुर महानगरपालिका 24 नम्बर वडाका वडाध्यक्ष पनि हुनुहुन्छ समग्र शिक्षा स्वास्थ्यको विषयलाई अलिकति केन्द्रित गरेर किनकि समय र सन्दर्भले मागेको कुरा पनि देख्थ्यो र बिस्तारै हामी आम व्यवसायी उद्योगीको पिर मर्काको विषयमा पनि कुरा उठाउने प्रयत्नमा थियौँ उद्यमशीलताको विषयलाई पनि थोरै उठाउने प्रयत्न गरेका छौँ यो विषयमा सामाजिक विकास समिति संयोजकको प्रतिबद्धता अनुसार ललितपुर महानगरपालिका आम युवाहरूलाई आम व्यवसायहरूलाई सिपको तालिम दिन त्यसै गरी उद्योग व्यवसायमा लगानी गर्न पनि तयार रहेको उहाँले प्रतिबद्धता जनाउनु भएको छ आगामी साता अर्को समय विशेष अतिथिको साथ
विशेष सन्दर्भमा जोडिने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।